श्रीमद्भगवद गीता यथारूप अध्याय एक श्लोक 45। एदि माम अपट्टिकाणम अशस्तम शस्तपायणा ततरष्ट हरिहून ततमे क्षेमतरम भावितः। अनुवाद: हातमा शस्त्र लिएका धृतराष्ट्रका छोराहरूले हतियार पनि नलिएको र युद्ध मैदानमा कुनै प्रतिरोधी पनि नगर्ने मलाई मारुन्, मेरा लागि यो श्रेयकार हुनेछ। तपाईँले क्षेत्रीहरूको युद्धमा नियमअनुसार हतियार नलिएको र युद्ध गर्न नचाहेको व्यक्तिमाथि आक्रमण गर्नुहुन्न। अर्जुनले यो विषयमा विषम अवस्थामा शत्रुले ममाथि आक्रमण गरून् तर म पनि उनीहरूसँग लडाइँ गर्दिनँ भन्ने कुरा निश्चय गरे। विरोधी पक्ष युद्ध गर्नका लागि कति तत्पर छ भन्ने कुरा पनि उनले विचारै गरेनन्। भगवान्का महान भक्त भएका कारणले उनको हृदय अति कमल छ, त्यस्तै हुनाले उनमा यी सबै लक्षणहरू देखिएका हुन्।